त्यो हो पढाइ लेखाइ यस्तै हो, आज बिहान नुहाइ धुवाइ गरेर होइन अब सरस्वती पूजा गर्न हिँड्दैछौँ हामी। अब सरस्वती पूजा नै भन्नु पऱ्यो सरस्वती पूजा हो, तर मेन हाम्रो टार्गेट चाहिँ दुनियाँ है फेरि अस्ति रात मतारै भन्नुपर्छ आफ्नो जनताहरूसँग दुःख पर्नु भएन नि त, आफ्नो फ्यामिलीहरूसँग कहाँ जनता फ्यामिली हो नि होइन, अहिले हामी चाहिँ अहिले अन्ध भएछौँ होइन कलेजको, बिस्तारै पिएससी अहिले त्यहाँ गएर हल्का माहौल देखाउँला, अहिले देखाउँला नि प्रसाद ससाद खाने लकेटा तिम्रो उता दा दुईजना यो भिडियो पनि अब पठाइन्छ दाइले फेरि त्यही भनिहाल्छन् भने लिएन सल्कौँ न प्रवीण तेरो खोजिमा होला लाइटर पनि यही छ हुन्छ मेरो हात देखेन हौ ल केटाहरूलाई खुल्ला अफर छ है, कोही अब एचएम पढ्ने भयो उता गयो हुन्छ यस्तो घुमाउने यस्तो घुमाउने हे सरस्वती माता रक्षा गर्नु न अब विद्यार्थी युट्युब केटाहरू टिका लगाउने तिमी केमा भन्छौँ एउटा सौ झिक्दा एउटा ठुलो के ठुलो चढाउने सौको बलिदान ल सबैलाई नमस्कार है नमस्ते है सर बारी ल बुनिया खानी डेस्टिनेसन भनेको चाहिँ हाम्रो अब कहाँ हो रे भाइ भन्दै त हाम्रो बुनिया खानी डेस्टिनेसन कहाँ हो चन्द्रज्योति होइन ल हामी चन्द्रज्योति जाँदैछौँ है अन्त हो है ल अहिले चाहिँ हामी अब चन्द्रज्योति बहुमुखी क्याम्पसमा गरेर अब हामी कहाँ दुनियाँ दिन्छ कहाँ गएर पर्छ खालि भन्ने अब जाँदाखेरि चन्द्रज्योति होडीको नाम निस्कियो चन्द्रज्योति गइरहेछौँ अहिले चाहिँ हामी अन्त भए नै छौँ जाँदैछौँ साथी सनम राउत हुनुहुन्छ मिस्टर राउत है फेरि सनम राउत होइन फेरि मिस्टर राउत हो अब साथीहरूले हेलमेट लागेन अनि यस्तो यस्तो बाटो हिँड्नु पर्छ गाह्रो छ घरमा राख छ हेलमेट घरमा राखेर हो कि हामी टिका लगाउनु पर्छ नि त हेलमेट लगायो भने फेरि झर्छ हामी चाहिँ चोर बाटो आएको छौँ है कपाल राजाले मिलाएन अलिक कपाललाई चाहिँ इग्नोर हान्नु है
Finally, I turned to the boarding point. I'm a car. Now, when you pay someone, no arrest. I'm only for your car. Sat you happen to serve a single stock. I be not a single tiger and the other hand. Sam was under the day. Here's the Ambricadaro, especially for Satana. I'm going to go to the house. आज के तो आज़र को टाइम मामला दिनों सुने ऐसे हैं ये लात आते हैं ये लात आते हैं वाला ये लगा रहते हैं हाँ वो अरबा तो आते हैं काम ये लगा रहते हैं काम ये लगा रहे हैं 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 ये लगा हाम्रो मेन लिडर चाहिँ हाम्रो सर सर के बोल्दिनु दुई शब्द आफ्नो स्कुलको बारेमा दुई शब्द जस दुई शब्द जस भनेको यार हाम्रो संस्कृति राम्रो छ नि अ अरु भन्दै न अरु भन्दैन अरु नि अरु काडा छ तिम्रो घरमा निम्तो मैले यही स्कुल पढेर अहिले मेरो लाइफ जिन्दगी बर्बाद भयो ओ यार यो त डिमोसनमा भयो त प्र कुछ देखाइ दे I'm going to go to the house. यो चाहिँ आइफोन ओनर पनि हो भिडियो बनाउने मान्छे पनि हो हैन हेन्सम छु नि यार लुगा आफ्नो बेइज्जत आफै गर्छ के यसले यो फेरि सबभन्दा कान्छो हो तर बडी बोल्छ के यही मान्छे मन पर्दैन मलाई
आफ्नो भावुक भाव आफ्नो स्कुललाई याद गरेर जमानामा सुन न जमानामा सरले मिसले पिटेको याद गरेर भावुक भयो के हो गोली खाछ है यार छ नि यार यहाँ पढ्नेहरु सबैले पिटै नै खान्छ पिटै खाना पढ्न आउने हामी चाहिँ उयो त साइडमा जान खान आउँछ हाम्रो फेरि जान खान्छ बेटा प्रोग्राम सब हेर हामी चाहिँ खाँदै गर्छौँ हामीलाई डेस्टिनेसनसम्म लगाइदियो न हाम्रो ननाउनेहरूलाई हाल न यार हामी न आफैलाई हाल निखिललाई हाल हाल हाल्नु पर्दैन कि नमस्ते नमस्ते एउटा बिग फ्यान हाम्रो आज आज भेटे ए प्रसादी यहाँ पो हो यही खोज्दै हिँड्यो हामी अघि नेनबाट पुरा घुमिसकेछ हामी अघिदेखि यहीँ अघिदेखिबाट हामी यही खोज्दै हिँड्यो है थ्याङ्क यू धन्यवाद है फाइनली है फाइनली छजना हो छजना हो छजना ए यार हामी त प्यारेन्ट्स छैन नि फेरि हामी पनि बच्चै हो कता हामीलाई हाम्रो हाम्रो ओए यो यार चन्द्र जति चन्द्र जति आई लभ चन्द्र जति है आई लभ चन्द्र जति चन्द्र जति भन्न चन्द्र जतिको तारिफ गर न यार चन्द्र जतिको लागि केही दुई शब्द जाओस् चन्द्र जति चन्द्र जतिको लागि दुई शब्द जाओस् यार धेरै राम्रो रहेछ यार बिग फ्यान भयो म प्यारेन्ट पाएला बच्चा भनेर फेरि ल है हामी चाहिँ गएको ल हामी यति के लाग्यो लाइक एन्ड सेयर एन्ड सब्सक्राइब है खुसी लाग्यो नि केटाहरू सबैजना खुसी छौ नि मैले चन्द्र जति ल्याएको तिमीहरूको लागि बल्ल आशीर्वाद लाग्दै गइरहेको छ हामीलाई चाहिँ सरस्वती माताको आशीर्वादले आज हामीले रञ्जित पनि आउँदैछ के खाना लाउनुलाई होला पाउँछ पाउँछ सबैले पाउँछ प्यारेन्ट्स भन्दै जानु पऱ्यो त ल सर तिम्रो पुरानो के हो पुरानो हो कि नयाँ हो कि के हो यहाँ मैले तिमी नयाँ यो कलेज यो स्कुल पढ्नुपर्छ सबैजना हामी आफ्नो छोराछोरी सबैलाई हामी यहीँ पढाउँछौँ अब सबैले आफ्नो छोराछोरी यहीँ पढाउने यहाँ पढाउनै पर्छ अब अब त होइन केटाहरू है यति चाहिँ याद राख तिमीहरू आफ्नो छोराछोरीलाई यहाँ पढाउनै पर्छ है प्यारेन्ट्समा हामी आबद्ध भइसक्यौँ यहाँ एउटा बुनियाले हामीलाई खरिदियो कलेजले स्कुलले कता हो हाम्रो फेरि यस्तो हो नि फेरि सानोतिनो बाइक चाहिँ होइन नि फेरि एमटी नै हो सानोतिनो लिएर हिँड्नु होइन अब चन्द्र जति है चन्द्र जति चाहिँ एकदम राम्रो स्कुल लाग्यो हामीलाई सबैलाई सबैभन्दा राम्रो स्कुल चाहिँ चन्द्र जति नै रहेछ भन्ने लाग्यो है आज ठिक रहेछ चन्द्र जतिको सिस्टम अहिले फेरि आफ्नै कलेजमा आइपुग्यौँ हामी जनज्योति बहुमुखी क्याम्पसमा अलिकति ढिलो मात्र धेरै होइन 10 मिनट जति ढिलो भए चाहिँ हामीले पनि आज बाइक आउट हुने रहेछ हामी पनि यता पार गर्नुपर्छ भनेर देखाइदिन ल ल साथीहरू सबजना एक ठाउँमा हुन् त ओ लाइन लाग्न लाइन लाग्न उसलाई पछाडि पछाडि हिँड्न लाइन लाग सब्सक्राइब गरौँ सुरु भएन अझै अरे कतिखेर हुन्छ
Finally, Kita jauh dari sana.
Mazhar,